नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ। खास गरी नेपालमा पहिलो भेरिएन्टको कोरोना भाइरसको सङ्क्रमण जुन भित्रियो त्यति धेरै सङ्क्रामक देखिएको थिएन, त्यति धेरै असरदार देखिएको थिएन र त्यति धेरै जोखिम पनि थिएन। र पछिल्लो समय नेपालमा यो कोरोना भाइरसको दोस्रो भेरिएन्ट भित्रिएसँगै यसले अलिकति बढी जोखिम भित्राइरहेको छ, अलिकति सङ्क्रामक रहेको पनि स्वास्थ्यविदहरूले बताइरहनु भएको छ। यस अवस्थामा यो नेपालमा नै कोरोना भाइरसको सङ्क्रमण वात्तै पछिल्लो समयमा बढिरहँदाखेरि यो सरकारले नै हात उठाइरहेको अवस्था थियो। यो अवस्थामा स्थानीय तह, स्थानीय निकायहरूले गाउँ गाउँमा गएर परीक्षण गर्ने अनि यो सङ्क्रमणलाई जसरी हुन्छ दर कम गर्ने प्रयासमा लागि पर्नु भएको छ। यसै विषयमा आज हामी कुराकानी गर्दैछौँ एउटा वरिष्ठ स्वास्थ्यकर्मी तथा कुष्मा नगरपालिका पर्वतका स्वास्थ्य शाखाका अधिकृत पनि हुनुहुन्छ याम प्रसाद शर्माजी। उहाँसँग हामी आजको यो भलाकुसारी सुरु गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। खास गरी मैले अगाडि पनि जानकारी गराएँ तपाईँलाई, यो नेपालमा कोरोना भाइरसको दोस्रो भेरिएन्ट जुन नसोचेको तरिकाले वात्तै आयो र यो वात्तै आएको खण्डमा सरकारले पनि एक बखतमा हात उठाएको हो कि भन्ने एउटा जनमानसले आशंका गरिरहेका थिए र त्रास पनि थियो। ओहो ल, यसले चाहिँ हामीलाई बढी नै जोखिम हुने रहेछ, हामी अब के गरौँ कसो गरौँ भन्ने स्थिति थियो। त्यो स्थितिमा स्थानीय निकाय, हाम्रो खास गरी कुष्मा नगरपालिका नडराइकन यो स्थितिलाई सामना गर्नको लागि तपाईँहरू जुन तवरले खटिनु भएको छ, यसलाई तपाईँको विश्लेषण के छ? हामी यो अब कुनै पनि देशमा यो महामारी आउँदाखेरि स्वाभाविक रूपमा धेरै मानिसहरू आक्रान्त बन्छन्, धेरै मान्छेहरू मनोवैज्ञानिक रूपमा पनि डराउनु स्वाभाविक हो। महामारीले धेरै मानिसहरूको ज्यान गइराखेको अवस्था पनि हो र अब अहिलेको यो कोरोना कोभिड-19 को सन्दर्भमा जुन सेकेन्ड वेभ आयो, यो सेकेन्ड वेभ पहिला मान्छेले सोचेको जस्तो सहज थिएन। पहिलो वेभमा मानिसहरू यो केही पनि होइन भन्ने हिसाबले लागेका थिए, तर दोस्रो लहर आइसकेपछि जब मानिसहरू धेरै यसबाट आक्रान्त भए, यसबाट धेरै सङ्क्रमित भए र त्यसपछि मानिसहरूको मृत्यु दर पनि बढेर गयो। त्यसपछि मानिसहरू झस्केको अवस्था थियो र अब हामीले यो दोस्रो वेभलाई फेस गर्नका लागि खास गरेर नेपाल सरकारको त्यति गतिलो तयारी थिएन र स्थानीय निकायले यो साँच्चीकै भन्यो भने स्थानीय निकायले यो महामारीलाई फेस नगरेको भए देशको अवस्था अघि रामकृष्णजीले भनेको जस्तै सरकारले हात उठाइसकेको अवस्था थियो। यसमा के छ भन्दाखेरि अब हामीले स्थानीय निकायमा स्थानीय सरकार छ, हाम्रो स्थानीय सरकारहरू पनि स्ट्रङ छन् र अहिले यो कोरोना कोभिड-19 को प्रिभेन्सनमा सबैभन्दा यो दुनियाँमा देखेको कुरा, जगजाहेर भएको कुरा छ कि स्थानीय निकायले नै प्रमुख भूमिका खेलेको कारणले अहिले यो नियन्त्रणको स्टेजमा छ। हुन त भोलि अब फेरि अर्को ठुलो थर्ड भेरिएन्टका कुराहरू पनि आएका छन्, ठुलो महामारी पनि आउन सक्छ। यो चाहिँ स्थानीय निकायको महत्त्वपूर्ण रोलका कारणले अहिलेको यो अवस्थामा हामी छौँ। ल, अब तपाईँले यो समुदायमा जुन हिसाबले अहिले यो परीक्षणको दायरालाई बढाउनु भएको छ, खास गरी अहिले यो पर्वतको समुदायमा गाउँ गाउँमा सङ्क्रमण बढेको हो कि भन्ने हामीलाई लागेको छ नि, हो? अब यो परीक्षणको हिसाबले के थियो भने पहिलो पटक त यो जहाँ डेन्सिटी, पपुलेसन डेन्सिटी भन्छौँ हामी, जनघनत्व बढी भएको कुष्मा बजारमै अलि बढी थियो र पछि यहाँको सङ्क्रमण गाउँ गाउँमा गएको कुरा सत्य हो। किनभने अहिले गाउँका कुनै पनि टोल छर छिमेक कहीँ पनि बाँकी छैन। सबै समुदायमा जाँदाखेरि हामीले कोरोनाका बिरामीहरू देखेका छौँ र अझै पनि के छ भने अहिले बजारमा चाहिँ मान्छेहरू अलिक सचेत भए। अब यो केस दर अलिकति यो गत हप्ताको परीक्षणमा अलिकति घटेको जस्तो देखिन्छ, किनभने 100 मान्छेलाई जाँच्दाखेरि 5%, 6%, 7% जस्तो देखिएको छ बजार एरियामा। तर ग्रामीण इलाकामा समुदाय स्तरमा यो अझै फैलिँदैछ। तैपनि के छ भन्दाखेरि अब अहिले मान्छेहरू सचेत भइराखेका छन्, बिस्तारै यो नियन्त्रण हुँदै जान्छ। हाम्रो प्रयास के छ भने यसलाई अब पहिला यसलाई नियन्त्रण गर्ने हो र पछि यसको केसहरू घटाउने हाम्रो प्रयास भइरहेको छ। अब तपाईँले यो ग्रामीण स्थानहरूमा चेक गर्दाखेरि पहिले मानिसहरूले यो सङ्क्रमण परीक्षण गराउनको लागि अलिकति आनाकानी गरेको देख्न पाइन्छ हामीले, तर पछिल्लो समयमा धेरै सक्रिय भएर हो परीक्षण त गराउनु पर्दो रहेछ भन्ने चेतना आएको हो। यो चाहिँ अवश्य हो। यो रामकृष्णजी के छ भने यो यसमा के छ भन्नुहुन्छ भने पहिला अलिकति
मानिसहरू डराए। अब रोगको बारेमा बुझेका पनि थिएनन्। मानिसहरू मरेको खबर सुनाइएको थियो, उनीहरू एकदम तर्सित थिए। जहाँ चाहिँ भने मलाई देखिन्छ, अब मलाई कसैले हेर्दैनन् भन्ने अवस्था थियो। हुन त सहर बजारमा चेतनायुक्त ठाउँमा पनि बिरामी एक्लै छटपटाएर अस्पतालमा कसैले नहेरिकन, इभन स्वास्थ्यकर्मी पनि उसको एट्याचमेन्टमा नगइकन मर्न परेको अवस्थाका दृश्यहरू उनीहरूले देखेका थिए परिदृश्य। त्यसैले उनीहरू जाँच्न आउन डराए। पछिल्लो पटक चेतनाको विकास हुँदै जाँदाखेरि होइन, मेरो कारणले म, मेरो परिवारको सदस्य, मेरो छिमेकी, मेरो समुदायको सदस्य, मेरा आफन्तहरू, बन्धु बान्धव कतै मेरो कारणले गर्दाखेरि धेरै अप्ठ्यारोमा त पर्दैनन्, मलाई कतै रोग छ भने अब यो जाँचिसकेपछि त सर्नबाट त रोक्न सकिन्छ। जस्तो आइसोलेसनमा बस्यो भने 14 दिनपछि त यो 10 दिनपछि सर्दैन भनेको छ। 14 दिनपछि मान्छे फेरि आफ्नो सुरक्षाको उपाय अप्नाएर सामान्य हिन्डुल गर्न सक्छ भनिएको छ। त्यसैले मान्छेहरू पहिलाभन्दा अहिले चाहिँ जाँच्न आउन चाहिँ लालच छन्। हामी जुन समुदायमा जान्छौँ त्यहाँ जाँच्नेहरूको भिड लाग्छ र उनीहरू अहिले सचेत छन्, डराएका छैनन्। र बिस्तारै यो रोगको बारेमा समुदायका मानिसहरूले बुझ्न थालेका छन्। कोरोना के हो, यो कसरी सर्छ, कसरी सर्दैन, कोरोनासँग डराउनु पर्ने हो कि होइन, कुन अवस्थामा डराउने, सामाजिक दूरी कसरी कायम गर्ने, यसलाई रोक्न के गर्नुपर्छ भन्ने कुरा अहिले सामान्यतः गाउँका मानिसहरू अथवा हामी सबै ग्रामीण समुदायका मानिसहरूले बुझ्दैछन् र उनीहरू जाँच्न आउने दर पनि बढ्दो छ। स्वाभाविक हो, अब कुनै पनि रोगको नियन्त्रणको लागि रोग छ कि छैन भनेरै पत्ता लगाउनु पर्नेछ। त्यो रोग छ छैन भनेर पत्ता लगाउने उपाय भनेको त जाँचै हो। त्यसैले मान्छेहरू अहिले जाँचको दायरामा आएका छन् र बिस्तारै आउँछन्। यो बढ्दैछ। अहिले पनि हामीलाई समुदाय स्तरबाट फोनहरू आउँछ, हाम्रो ठाउँमा आउनु पर्यो, जाँच दिनु पर्यो। अझै पनि हाम्रा यहाँ यति प्रभावित मान्छेहरू छन्, ल छिटो गर्नु पर्यो, कुन उपायले हुन्छ, कोरोना छ कि छैन, अब यसमा हामीलाई सहयोग गर्नु पर्यो भनिराख्नु भएको छ अहिले। अब यो पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार अनि कुस्मा बजारमा अवस्थित कुस्मा नगरपालिका, अब तपाईँहरूले यसरी गाउँमा ग्रामीण क्षेत्रहरूमा गएर स्वाब परीक्षणको लागि कसरी व्यवस्थापन गर्नुभएको छ? तपाईँले स्वास्थ्य उपकरणको अभाव होला अनि तपाईँलाई यो परीक्षणको लागि आवश्यक अन्य उपकरणहरूको अभाव होला, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ? अब यो खास गरेर कोभिड व्यवस्थापन समिति छ हाम्रो नगरपालिकामा पनि। यो समितिले अब अभाव त हुन्छ नै, अभाव भयो भनेर अभाव दुईटा कुरा हुँदो रहेछ। एउटा चाहिँ कृत्रिम अभाव हुन्छ, हेर्नुहोस्, एउटा रियल अभाव हुन्छ। जुन सामान्य परीक्षणका लागि अहिले हामीसँग अभाव छैन, सामान्य परीक्षण गर्न सक्ने अवस्थामा हामी छौँ। सामान्य किसिमका परीक्षणहरू गर्नका लागि जस्तो टेस्ट किटहरू हामीसँग प्रशस्तै छ, खटिने कर्मचारीहरूको लागि सुरक्षा सामग्रीहरू हामीसँग छन्, जाँच्नका लागि हामीसँग मेन पावर छ। अब हाम्रो स्थानीय सरकार विशेष गरेर अब कुस्मा नगरपालिकाको सन्दर्भमा कुरा गऱ्यौँ भने त यो कुस्माको नगर सरकार विशेष गरी हाम्रो यहाँको नगर प्रमुख रामचन्द्र जोशीज्यू नै डाइभर्ट भएरै लाग्नु भएको छ। यहाँका अन्य अनि हाम्रो कार्यालय प्रमुख चाहिँ कुमान सिंह गुरुङ पनि यो यसमा चाहिँ एकदम खटेर लाग्नु भएको छ। उहाँहरूले यो कसरी हुन्छ यसलाई गर्न हाम्रो स्वास्थ्य शाखा फ्रन्टलाइनमा छ। सबै साथीहरूले, प्रशासनको साथीहरू लगायतका जनप्रतिनिधि सबैले सहयोग गरिरहेको अवस्था छ। र हामी कहाँ के छ भने अहिले सामग्रीहरूको अभाव छैन। अब सामग्रीहरूको अब सानोतिनो अभाव रहने कुरा त अलग हो, मान्छेले सोचे जतिको सामग्री भन्दा पनि अहिले हामीले मिनिमम टेस्ट गर्नका लागि स्ट्यान्डर्ड पुग्ने खालका सामग्रीहरू हामीसँग छन्। यसलाई हाम्रो नगर सरकारले, नगरको जनप्रतिनिधिहरूले एकदम सहयोग गरिराख्नु भएको छ, कोअपरेसन गरिराख्नु भएको छ। समुदायका लिडरहरूले पनि कोअपरेसन गरिराख्नु भएको छ। विदेशमा बस्नुभएका हाम्रा शुभेच्छुक समुदायका मानिसहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, हामीलाई सामग्री आएको छ। अनि हाम्रो नगरले एउटा कोभिड व्यवस्थापन कोषमा गरिराखेको छ, के अरे खाता खोलिराखेको छ। यो खातामा पनि बिस्तारै पैसाहरू जम्मा हुँदै गरिराखेको छ। यो त्यो पनि हामी यो कोभिड कोषमै के अरे खर्च गर्ने गरी, विपद व्यवस्थापनमै खर्च गर्ने गरी हामीले के गरेको छ भन्दाखेरि त्यो कोषको पैसा आएको छ र हामीलाई अहिले सामग्रीको खास अभाव छैन। र अब के हुन्छ भने हामीसँग मेन पावरको अलिक कमी छ। एउटै टिम खटिराखेको छ। अब दुईवटा टिम चाहिने हो। एकपटक गइसकेपछि उसले एक हप्ता काम गरेपछि फेरि क्वारेन्टाइनमा त्यो टिम बसेर अर्को टिम फेरि सञ्चालन गर्नुपर्ने हो। जनशक्ति अभावका कारणले गर्दा हामी एउटै टिम लगातार खटिरहेको छ। यसमा अलिकति समस्या छ। संयोगवश अहिलेसम्म हाम्रो यो जुन जाँचमा खट्ने जुन समूहको टोलीहरू छ, यो सब लिन जाँच गर्न जाने टोली अहिलेसम्म सङ्क्रमित भएको छैन। यसलाई चाहिँ हाम्रो लकले पनि चार्ज दिइरहेको जस्तो मलाई पक्कै पनि यमप्रसाद शर्माजी, के छ भने यो विगतमा नेपाल सरकारले स्वास्थ्य क्षेत्रमा लगानी नगर्दाखेरि अलिकति समस्या भएको छ। किनभने एउटा कुस्मा नगरपालिका जो तपाईँले आफ्नै हिसाबले यो काम गर्नुभएको छ, तर ग्रामीण भेगका स्वास्थ्य
चौकी होइन अस्पतालहरूलाई त गाह्रो छ नि त। यो अवस्थामा के गर्न सकिन्छ होला जस्तो लाग्छ? स्वाभाविक हो। यसमा के छ भन्दाखेरि सरकारले पोलिसी बनाउने हो अनि जनताका प्रतिनिधिले पोलिसी बनाउने हो। समग्रमा स्वास्थ्य क्षेत्रको प्रतिनिधित्व गरिराखेको नेपाल सरकारको स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रालयमा प्रतिनिधित्व गर्ने स्वास्थ्यका नेताहरू, यिनीहरूको पनि यो अलिकति के हुनु पर्यो भने स्वास्थ्य क्षेत्रमा चासो हुनु पर्यो। हामीले लामो समयसम्म स्वास्थ्य क्षेत्रमा काम गर्दाखेरि गरिरहेको अनुभव के हो भने नेपाली काङ्ग्रेसको सरकार हुने बेलामा नेपालको स्वास्थ्यमा नै नेपाली युवाहरूकै लिडिङ गरिराखेको युवा नेता गगन थापाजी जब स्वास्थ्य मन्त्रालयमा आउनुभएको थियो, उहाँले स्वास्थ्यको क्षेत्रमा आम परिवर्तन गर्नुपर्छ भनेर एउटा नीति उहाँले ल्याउनु भएको थियो, जसको हामीलाई थाहा छ यो स्वास्थ्य बिमाको पोलिसी गगन थापाजीले सुरु गरेको हो। त्यसले गर्दा धेरै जसो नेपालका दीर्घरोगीहरूले आज औषधि खान पाउने अवस्था सिर्जना भयो, जाँच गर्न पाउने अवस्था सिर्जना भयो। गरिबीको रेखा मुनि रहेका नेपाली जनताको स्वास्थ्य सरकारले जिम्मा लिनुपर्छ भनिकन गगन थापाले एउटा आफ्नो स्वास्थ्यमा भिजन ल्याउनु भएको। अब यो के हो भने गगन थापाले भिजन ल्याएर उहाँले मात्रै गर्नुभएको भन्न खोजेको होइन, नेपालका नेताहरूलाई यो उदाहरण बन्नुपर्छ। स्वास्थ्य क्षेत्रमा लिडिङ गर्ने तमाम मानिसहरूलाई यो उदाहरण बन्नुपर्छ कि गगन थापाले ल्याएको जस्तै पोलिसी त्योभन्दा राम्रो ल्याउन सके पनि राम्रो स्वास्थ्य क्षेत्रमा ल्याएर चाहिँ हामीले पास गरेर त्यो पोलिसी लगाएर देशभरिका मानिसहरूको उपचारमा निःशुल्क उपचार गर्ने व्यवस्था गर्न सकियो भने अहिलेको जस्तो भयावह स्थिति बिहोर्न पर्ने थिएन। आज देशमा अस्पताल छैन, अक्सिजनको व्यवस्था छैन, आम बिरामीहरू छटपटाइरहेको अवस्था छ होइन, सरकारको ध्यान अर्कोतिर छ। सङ्घीय सरकारको कुरा गर्दाखेरि मलाई यो सङ्घीय सरकारको कुरा गर्न पनि मन लाग्दैन। हुन त स्वास्थ्यकर्मीको हैसियतले त्यही सरकारको नुनपानी खाएको हिसाबले विरोधाभासपूर्ण कुरा गर्न नहुने हो, तर सरकार अहिले अर्कोतिर ध्यान दिइरहेको छ। नेपाली जनतालाई बचाउनु पर्यो। पहिला नेपाली जनता बाँचे भने अनि बल्ल नेताले ती जनतामाथि राजनीति गर्ने हो। पहिला त नागरिकलाई बचाउनु पर्यो नि, नागरिकलाई बचाउने अवयवहरू देशमा खडा गरिनु पर्यो। निःशुल्क अस्पतालको कुरा छ, निःशुल्क स्वास्थ्य सेवाको कुरा छ। यो पहिला विगतको सरकारले नल्याएको होइन। अलिकति के हो भने छोटो समयसम्म मन्त्रालय सम्हाल्न पाएको हुनाले गगन थापा 9-10 महिना मात्रै मन्त्री भएको नि, आज उसको भिजन लागू भएको छ। त्यस्तै भिजन अर्कोले ल्याएर पनि त देशका आम नागरिकहरूलाई पीडितहरूलाई उपचार गर्न सके राम्रो हुन्थ्यो। त्यसैले अब यो के छ भन्दाखेरि स्थानीय तहले बाध्यतावश गरिराखेको छ। स्थानीय तह अलि बलियो पनि रहेछ अहिले हाम्रो अनुभवमा पनि लामो समय काम गर्दा पनि। तर सङ्घीय सरकार खास गरेर यो महामारी नियन्त्रणतिर लागेको जस्तो लाग्दैन मलाई। तपाईँले मिडियामा दुनियाँ कुराहरू हेर्नु भएको छ। अब एउटा गरिब मान्छेलाई दिएको सब्सिडी एउटा चाहिँ ब्ल्याङ्केट दियो भने 10 जनाले सङ्कल्प गरेको जस्तो समातेर हजुरको त्यो गरिबको चाहिँ उपहास गरेको, अनि एउटा रित्तो सिलिन्डर ल्याएर आफ्ना नामहरू लेखेर वितरण गरेको यो देख्नु भएको छ नि। यो नौटङ्की दुनियाँलाई, यो बिचरा पीडित जनताका लागि यो नौटङ्की। नेताका लागि त यो नेता बन्ने होला, ठुलो कुरा होला होइन, तर यो चाहिँ के छ भन्दाखेरि यो यस्तो गर्नै नहुने कुरा। गरिब जनताको उपहास गरिरहेको छ कि सङ्घीय सरकार। यो भयो तैपनि यो के छ भने स्थानीय सरकार लागिराखेको छ र आफ्ना जनताको स्वास्थ्य सुरक्षा गर्नका लागि रात दिन अहोरात्र खटिरहेको अवस्था छ। यो अब कोभिड-19 को मात्रै कुरा होइन, नेपाल सरकारको जुन स्वास्थ्य नीति छ त्यो नीति बलियो भएन भने भोलि अर्को भाइरस आउला, भोलि अर्को महामारी आउला। त्यो महामारी विरुद्ध जुझ्नको लागि चाहिँ अब केही कठिनाइ भोग्नुपर्ने अवस्था जो अहिले कोभिड-19 ले देखायो नि, त्यो अवस्था फेरि पछि नआओस् भन्नको लागि सरकारको स्वास्थ्य नीति राम्रो हुनुपर्छ भन्ने तपाईँको धारणा हो? मेरो चाहिँ के हो भने विशेष गरेर नीति बलियो भयो, नीति राम्रो भयो, स्वास्थ्य क्षेत्रमा कार्यक्रम राम्रो भयो, स्वास्थ्यविदहरू स्वास्थ्यका योजनाकारहरू राम्रा भए, अनि त्यसपछि गरिबीका रेखा मुनि रहेका तमाम मानिसहरू हुने खानेलाई त ठुला अस्पताल छन्, हुँदा खानेलाई उपचार गर्ने खालको संयन्त्र देशमा तयार हुनु पर्यो भन्ने मेरो भनाइ। यस्तो महामारी देशमा यो कोभिड मात्रै महामारी होइन, भोलि अर्को महामारी आउन सक्छ। अब अहिले वर्षायाम सुरु भएको छ, फेरि अर्को प्रकोप आउन सक्छ, बाढी पहिरो आउन सक्छ, धेरै मान्छेहरू हताहत हुन सक्छन्, बिरामीहरू दुर्घटनामा पर्न सक्छन्। यो महामारीको भाइरसले सताएको मान्छेको मात्र उपचार गर्ने कुरा होइन, ठुला ठुला दुर्घटनामा पर्न सक्छ। अरू उपचार गर्ने प्रणालीहरू देशमा हुनुपर्छ, सरकारी रूपमा बनाइनुपर्छ। मान्छेलाई पैसाको कारणले तपाईँले पैसाको कारणले गरिबीको कारणले गर्दा तपाईँले जीवन रोज्नुहुन्छ कि मृत्यु रोज्नुहुन्छ भनेर कसैले प्रश्न गर्यो भने गरिब मान्छेले मसँग पैसा छैन मैले मृत्यु रोजेँ भनेर मृत्युवरण गराउने
यो मृत्युवरण गर्नुपर्ने अवस्था कसले सिर्जना गरे? यो राज्यले सिर्जना गरेको हो नि त। यो राज्यले के गर्न पर्यो भने कम्तीमा पनि राज्यप्रति भरोसा गर्ने, राज्यप्रति आशा गर्ने, मलाई राज्यले केही गर्छ, मेरो सरकारले केही गर्छ, निःशुल्क रूपमा मैले उपचार पाउँछु, म बाँच्न पाउँछु भन्ने बनाउनु पर्यो नि त। त्यसैले यो कुरा नीतिमा उल्लेख हुनुपर्छ र यो स्वास्थ्य जस्तो एकदम संयम के यो अलिक संवेदनशील कुरा हो स्वास्थ्य, यो कुरा सरकारले पुरै जिम्मा लिनुपर्छ। देशमा अहिले यो के अरे महामारीका नाममा विभिन्न किसिमका दलालहरूले व्यापार गरिरहेको अवस्था छ नि होइन, व्यापारीहरू मटाएको अवस्था छ नि त। एउटा मास्क स्वास्थ्यकर्मीको मुखमा मास्क छैन, देख्नु भएको छ तपाईँहरूले मिडिया मार्फत, यो तपाईँले प्रचार गरिदिँदा पनि स्वास्थ्यकर्मीको मुखमा मास्क छैन। बिना हतियार स्वास्थ्यकर्मीलाई कोभिडको क्षेत्रमा काम गर्न पठाइएको छ, स्वास्थ्यकर्मीलाई मार्न पठाइएको छ, स्वास्थ्यकर्मी फ्रन्ट लाइनमा जान्छ, बिना बन्दुकको सिपाहीलाई लडाइँमा पठायो भने के हुन्छ? मर्छ नि। त्यस्तै गरेर बिना सुरक्षा सामग्री स्वास्थ्यकर्मीलाई यस्तो महामारीको बेलामा हुम्दियो भने के हुन्छ? उसको जीवन जाँदैन। उसको पछाडि के छ? उसको पछाडि जान केटाकेटी लालाबालाहरू छैन, उसको आफ्नो जीवन छैन, व्यक्तिगत जीवन छैन। अहिले देख्नु भएको छ नि तपाईँले, स्वास्थ्यकर्मीले मात्रै टेका लिनुपर्छ, स्वास्थ्यकर्मीलाई मात्रै अगाडि लगाइदिनुहोस्, अरू कसैले केही नगरे हुन्छ। केही पर्यो, केही अप्ठ्यारो पर्यो, कहीँ मान्छे मऱ्यो, स्वास्थ्यकर्मीमाथि आक्रमण भयो, देशमा सुरक्षा छ, कामदारलाई एउटा श्रमजीवीलाई सुरक्षा छ। स्वास्थ्यकर्मी अहोरात्र एउटा डाक्टर बिरामी बचाउन खटिराखेको होइन। देशका राजनेता भन्ने त पछि लाग्ने मान्छेहरूले गएर स्वास्थ्यकर्मीको गला निचारिरहेको अवस्था छ नि त। यो अवस्था आउन हुँदैन, पेसागत सुरक्षा चाहियो होइन। देशमा सर्वसाधारण मान्छेलाई उपचार गर्न पाउँछु, म बाँच्न सक्छु भन्ने परिस्थिति सरकारले निर्माण गर्नुपर्छ। यतातिर सरकार लागेको जस्तो मलाई लाग्दैन, मेरो व्यक्तिगत विचार हो। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँ एक स्वास्थ्यकर्मी अनि वरिष्ठ स्वास्थ्यविद पनि हुनुहुन्छ। खास गरी आम जनताले बुझ्ने गरी भनिदिनुहोस्, यो कोरोना भाइरस कोभिड-19 जुन छ, अब अलिकति गाई सुन्न पनि पाइन्छ, यो तेस्रो भेरिएन्ट पनि होइन, थर्ड वेभ पनि आउँछ अरे भन्ने छ। यो आयो भने अझै बढी खतरनाक हुने कि अझै बढी सङ्क्रामक हुने हो कि भन्ने आम मानिसमा त्रास पनि छ एक हिसाबले। अनि अर्को हिसाबले कोरोना भाइरसबाट लय आत्तिनु पर्दैन, यो यस्तो खालको हो भनेर एउटा वरिष्ठ स्वास्थ्यविदको हिसाबले तपाईँले आम जनतालाई बुझाइदिनु पर्यो प्रष्ट रूपमा। अब यो के छ भने महामारी कोरोना मात्रै होइन, अहिलेसम्म आएका महामारीले धेरै धनको क्षति भएको अवस्था इतिहासमा पाइन्छ। इतिहासदेखि नै हैजाले, स्वाइन फ्लूले, बर्ड फ्लूले होइन, यी धेरै रोगहरूले धेरै मान्छेहरू, लाखौँको सङ्ख्यामा मानिसहरू मरेको, हताहत भएको अवस्था हो। अहिले यो अब पछिल्लो समयमा कोभिड-19 महामारीको रूपमा, पेन्डेमिक रूपमा विश्वभरि फैलियो, तर मान्छेहरूको पहिलो भेरिएन्ट, सेकेन्ड भेरिएन्ट, थर्ड भेरिएन्ट भन्ने यो कुरा सत्य हो। वैज्ञानिकको अध्ययनपछि अहिले भियतनाममा फेरि तेस्रो भेरिएन्ट आइराखेको छ होइन, मिक्स भेरिएन्ट आएको छ। पहिलोमा फर्स्ट भेरिएन्ट अलिकति कम असरदार हो कि नेपालको लागि भन्ने थियो, विश्वमा त मान्छेहरू मरिरहेका थिए, तर नेपालमा अलिकति के छ भने कम विज्ञताका कारणले गर्दाखेरि मान्छेले नेग्लिजेन्सी गरेका थिए। सेकेन्ड भेरिएन्ट आयो, सेकेन्ड भेरिएन्टले नेपालको पनि तमाम मान्छेहरूलाई लैसक्यो नि त। अब यो कुन समूह भन्ने कुरै छैन, जुनसुकै उमेर समूहका मान्छेलाई लैसक्यो। अब मान्छे अहिले अलिकति हतोत्साही भएको अवस्था छ। मान्छे हतोत्साही होइन, हतोत्साही भन्दा पनि मान्छे सजग हुनुपर्ने अवस्था हो। मान्छेले रोगसँग जुन नेग्लिजेन्सी गरेको छ नि, यसले गर्दाखेरि यो रोग समुदायमा फैलिरहेको छ। अहिले पनि तपाईँले देख्नु भएको छ, समुदायमा जो मान्छे बिरामी छ, जो मान्छे सङ्क्रमित छ, त्यो मान्छेले उसले आफूले लापरवाही गरे, कम चेतनाका कारणले पनि, र अर्को मलाई त भइहाल्यो होइन, अब म अरूलाई किन बाँकी राख्ने भन्ने एउटा इगोको कारणले पनि गर्दाखेरि यो रोग समुदायमा फैलिरहेको छ। यसरी हतोत्साही हुनु पर्दैन, किनभने यो रोकथामका लागि विभिन्न उपायहरू सजेस्ट गरेका छन् नि, डाक्टरहरूले सजेस्ट गरेका छन्, स्वास्थ्य शिक्षाविदहरूले सजेस्ट गरेका छन्। यो उपायहरू अपनाउनु पर्छ। हामीले भनेको चाहिँ कोरोनाकै सन्दर्भमा पनि कम्तीमा मास्क लगाएर हिँड्नुहोस्, बिरामी मान्छेले मास्क लगाइदिनुहोस्। बिरामीले मात्रै मास्क लगाउँदा पनि निरोगी मान्छेमा मास्क के अरे यो रोग सर्दैन। त्यस्तै सबै मान्छेले मास्कको प्रयोग गर्नुहोस्। हातको औँलाहरू नाकमुखमा नलैजानुहोस्, साबुन पानीले हात धुनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस् भन्ने कुरा त यो जहाँ पनि लागू हुने कुरा हो। यति मात्रै गर्न सक्यो भने पनि यो कोरोना नियन्त्रणमा आउँछ, यो रोकथाम गर्न सकिन्छ। सामान्य कुराहरू जुन छन् हामीले एप्लाई गर्नुपर्ने, त्यो कुरामा हामीले नेग्लिजेन्सी गरेका छौँ। अहिले पनि हेर्नुहोस्, गाउँमा विवाह रोकिएको छैन, व्रतबन्ध रोकिएको छैन, 84 हाम्रा धार्मिक कार्यहरू रोकिएको होइन। कम्तीमा ल अब यो धार्मिक कार्य गर्न पनि यो केही उदाहरण पनि बनेको छ। दाङमा देख्नुभयो अस्ति, अब हाम्रो साथीहरूले कुरा गरे, दाङमा
काजक्रिया पनि पछि गरौँला। सबै मान्छे परिवारका मान्छे सङ्क्रमित छन्, अब कुनै सदस्य लस भयो उसको क्रिया गर्नुपर्ने, अब क्रिया गर्नुपर्ने मान्छे पनि सङ्क्रमित भइसकेपछि पछि गरौँला, सन्चो भइसकेपछि भनेपछि यो पनि राम्रो हो नि त। ठिक छ, अन्त्येष्टि गर्ने, धार्मिक रूपमै गर्ने, परम्परागत रूपमै गर्ने, तर महामारीबाट उम्केपछि गर्ने, यी कुराहरू चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। र अब नियमका कुराहरू छन् नि, जुन प्रशासनले कडाइ गरेका कुराहरू, स्वास्थ्यका मापदण्ड अपनाउनुहोस् भनेका कुराहरू, स्थानीय सरकारले भनेका कुराहरू मात्रै मान्दा पनि यो नियन्त्रणमा आउँछ। तर मान्छेको कस्तो रहेछ भन्दाखेरि अलिकति अटेरीपना अहिले पनि छ। बजारमा तमाम बिरामीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो परिवारको सदस्यलाई पनि आफ्नो के अरे रोग सारिराख्नु भएको छ नेग्लिजेन्सीका कारणले। के हो र यो केही पनि होइन, कोरोनाको बारेमा उहाँलाई थाहा छैन। र अर्को कुरा के छ भने समुदायमा पनि फैलाइराख्नु पर्छ, यसो गर्न भएन। यसमा के छ भने सामाजिक दूरी अनि आइसोलेसनहरू छ, क्वारेन्टाइनका कुराहरू पनि छन्। अनि त्यसपछि अर्को कुरा के हो भने थोरै यो कोरोनाले गर्दाखेरि मान्छेलाई अलिकति कति बेला मान्छे सिरियस हुन्छ भन्ने अलिकति अप्ठ्यारो छ कि भन्नु। मान्छेले आफूमा खतराका चिन्हहरू आउँदा साथ तुरुन्त स्वास्थ्यकर्मी, तुरुन्त अस्पताल, तुरुन्त डक्टरलाई सम्पर्क गर्नुपर्छ। अक्सिजन भएको ठाउँ कम्तीमा चाहियो होइन, अक्सिजन भएको ठाउँ अस्पतालमा सम्पर्क गर्नुपर्छ। हाम्रो लुकाउने चलन छ कि अब एकदमै लुकाएर बस्ने, अन्तिम परेपछि भन्नुहोस् न 11th आवर भन्छौँ, अन्तिम सास फेर्ने बेलामा अस्पतालमा खोज्ने, डाक्टर खोज्ने, गाडी खोज्ने, यावत कुराहरू छ। यसले गर्दाखेरि यो अलि अप्ठ्यारो छ। यो गर्न भएन, तुरुन्त डाक्टर स्वास्थ्यकर्मी कहाँ के गर्नु पर्यो त, खबर गर्नु पर्यो स्वास्थ्यकर्मीलाई, स्वास्थ्यकर्मीको सम्पर्कमा रहनु पर्यो। यति गरियो भने यो रोग चाहिँ नियन्त्रण हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँको यो सान्दर्भिक, गहनशील र यो अत्यन्तै महत्त्वपूर्ण विचारको लागि। अन्त्यमा तपाईँले मैले भन्न बिर्सेको, मैले तपाईँलाई सोध्न बिर्सेको या तपाईँको कुनै धारणा छ अन्त्यमा भन्नुपर्ने, र खास गरी कोरोनाबाट बस्नको लागि सबैलाई अन्त्यमा सावधानी अपनाउनको लागि अनुरोध गर्दै हामी कार्यक्रमबाट छुट्टिन्छ। हुन्छ, धन्यवाद सन्देशजी। यो तपाईँको लोकप्रिय मिडियाबाट जुन मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै मरिमरि धन्यवाद छ। र यो मलाई आशा लाग्छ यहाँहरूको यो मिडियाको सहयोग पनि हाम्रो लागि चाहिँ एकदम अपरिहार्य थियो। जुन सहयोग गर्नुभएको छ, यहाँहरू पनि हामीसँगै लडाइँमा हुनुहुन्छ भन्ने मैले ठानेको छु। धन्यवाद। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ हामीलाई अन्त्यसम्म हेर्नुभएकोमा। खास गरी उहाँ हामीसँग आज हुनुहुन्थ्यो वरिष्ठ स्वास्थ्यकर्मी, स्वास्थ्यविद र कुष्मा नगरपालिकाका स्वास्थ्य शाखाका अधिकृत पनि हुनुहुन्थ्यो याम प्रसाद शर्माज्यू। उहाँ यो फ्रन्ट लाइनमा खटिएर जो अहिले काम गरिरहनु भएको छ, उहाँको यो अमूल्य समय हामीले माग्यौँ र यो अमूल्य समय हामीलाई दिनुभएकोमा उहाँप्रति हामी धेरै धेरै आभारी प्रकट गर्न चाहन्छौँ। र उहाँका विचारहरू विभिन्न राष्ट्रिय मिडियाहरूले पनि प्रस्तुत गरेको खण्डमा उहाँको यो विचारलाई पनि हामी राष्ट्रिय मिडियाहरूसम्म पुर्याउने अवश्य अठुट गर्दछौँ। र अन्तिममा कन्क्लुजन के हो भयो भने उहाँको विचारअनुसार स्वास्थ्य क्षेत्रमा सरकारको नीति चाहिँ बलियो हुनु पर्यो अनि आम नागरिक पनि सचेत हुनु पर्यो। अहिले उहाँले विभिन्न उदाहरण दिँदै भन्नुभयो, खास गरी यो समयमा, यो महामारीको समयमा हामीले पहिले गर्ने विभिन्न क्रियाकलापहरू जस्तो धार्मिक क्रियाकलापहरू होइन, विवाह, जन्ती मलामी होइन, काजक्रिया जस्ता यी कार्यक्रमहरू अहिले तत्काललाई रोकौँ अनि आफ्नो सावधानी आफैले गरौँ भन्ने कन्क्लुजन भयो। उहाँको यो अमूल्य समयको लागि म फेरि पनि हार्दिक आभारका शब्दहरू अर्पण गर्दै यो विशेष संवादबाट भने हामी छुट्टिन्छौँ। फेरि भेटौँला। नमस्कार।